नमस्कार साथीहरू, यस युट्युब च्यानल एसएसटेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। सो विभिन्न टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोहरू यहाँहरूले चाहिँ यस युट्युब च्यानल एसएसटेक नेपाल मार्फत हेर्दै र सिक्दै आउनु भएको छ। आज पनि तपाईँहरूसँग एउटा विशेष जानकारीमूलक भिडियो लिएर चाहिँ उपस्थित भएको छु। र साथीहरू, आजको यस भिडियोमा चाहिँ मैले यहाँहरूलाई एकदमै आकर्षक डिजाइनका फोटोहरू बनाउनको लागि एकदमै युजफुल अनि निःशुल्क रूपमा चाहिँ उपलब्ध हुने त्यस्ता प्लेटफर्मको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। सो साथीहरू, यदि तपाईँ पनि ग्राफिक्स डिजाइनिङ गर्नुहोस् वा आकर्षक फोटो बनाउन या नयाँ नयाँ कन्टेन्टहरू चाहिँ बनाउनुहोस्, त्यसको लागि चाहिँ निःशुल्क उपलब्ध हुने प्लेटफर्मको खोजीमा चाहिँ तपाईँ हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल एसएसटेक नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। र साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यसो गर्नुभयो भने हामीले अपलोड गर्ने यस्तै खालका जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। र साथीहरू, भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला। र भने हामी ढिला गर्दैनौँ, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरू, ग्राफिक्स डिजाइनिङ गर्दा होस् वा कन्टेन्ट बनाउँदा होस्, हामी त्यसको पूर्व अनुमान गर्छौँ। जस्तै उदाहरणको लागि, तपाईँ कुनै डिजाइन बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला कस्तो बनाउने कन्सेप्ट बनाउनु पर्ने हुन्छ। झट्ट नयाँ शीर्षकमा चाहिँ डिजाइन गर्नु पऱ्यो भने एकदमै सहज नै पर्छ। त्यस्तै साथीहरू, भिडियो प्रेजेन्टर वा भिडियो एडिटर हुनुहुन्छ भने पनि थुप्रै डिजाइनको आवश्यकता पर्छ। यस्ता डिजाइन फोटोसप वा अन्य कुनै सफ्टवेयरबाट म्यानुअल्ली बनाउनु पऱ्यो भने त्यसमा चाहिँ हाम्रो धेरै समय बित्छ। त्यसले गर्दा साथीहरू, आजको यस भिडियोमा रहेर हामी तपाईँहरूलाई यस्ता वेबसाइटको बारेमा चाहिँ जानकारी दिँदैछौँ जसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स यानि कि एआई प्रयोग गरेर हाम्रो आवश्यकता चाहिँ पुरा गरिदिन्छन्। र ती वेबसाइटको रूपमा हामीसँग दुईवटा वेबसाइट रहेको छ, र पहिलो रहेको छ .ee र यसरी अर्को रहेको छ लेक्सिका। सुरुमा चाहिँ हामी .ee वेबसाइटबारे चाहिँ जानकारी प्राप्त गरौँ। सो .ee वा openai.com एउटा यस्तो वेबसाइट हो जसले चाहिँ हाम्रो आवश्यकता अनुसारको ग्राफिक्स डिजाइन एआईको सहायताले क्षणभरमै तयार पार्छ। यो वेबसाइटबाट चाहिँ वास्तविकतामा चाहिँ असम्भव भएका कुराहरू सर्च गर्दा ग्राफिक्स डिजाइनका रूपमा चाहिँ पाउन सकिन्छ। जस्तै उदाहरणको लागि, हिमालमा हात्तीले चाहिँ खाना खाइरहेको फोटो तपाईँले सर्च गर्नुभयो भने त्यस्तो फोटो तपाईँले सजिलैसँग यस वेबसाइटको थ्रु चाहिँ पाउन सक्नुहुन्छ। विशेष गरी थम्बनेल बनाउन वा समाचारका लागि पनि तपाईँले फिचर फोटो बनाउनको लागि पनि यो वेबसाइट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यो वेबसाइटमा चाहिँ गएपछि तपाईँले सुरुमा चाहिँ साइनअप गर्नुपर्ने हुन्छ, र साइनअप भइसकेपछि तपाईँले एउटा सर्च बक्स देख्न सक्नुहुन्छ, र त्यस सर्च बक्समा चाहिँ तपाईँले दिएको जानकारीका आधारमा चाहिँ फोटो आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट चाहिँ आफै अटोमेटिकली तयार हुन्छ। र यसरी अर्को वेबसाइट रहेको छ लेक्सिका, र यो पनि निःशुल्क प्लेटफर्म रहेको छ साथीहरू, जसबाट हामीले क्षणभरमै आफ्नो आवश्यकता अनुसारको चाहिँ ग्राफिक्स डिजाइन चाहिँ गराउन सकिन्छ। र यो लेक्सिका एउटा यस्तो वेबसाइट हो जसले चाहिँ फोटो सर्च इन्जिनको चाहिँ काम गर्छ। जसरी हामी गुगलमा खोजेका कुराहरू टेस्ट, समाचार, भिडियो वा म्यापका रूपमा चाहिँ पाउँछौँ, त्यस्तै यस वेबसाइटबाट पनि विभिन्न शीर्षकका फोटोहरू हामीले सजिलैसँग पाउन सक्छौँ। र अन्य व्यक्तिले तयार पारेका फोटोहरू पनि यस प्लेटफर्मबाट डाउनलोड गर्न सकिन्छ। यसबाट कुनै पनि शीर्षकका फोटो डाउनलोड गर्न सकिन्छ। डिजिटल आर्टका फोटो आवश्यक पर्दा यो प्लेटफर्मको सहयोग हामीले लिन सक्छौँ। र यी थिए साथीहरू दुईवटा एकदमै महत्त्वपूर्ण निःशुल्क रूपमा चाहिँ उपलब्ध हुने वेबसाइट, जुन थिए .ee र यसरी अर्को थियो लेक्सिका। र यी दुईवटा वेबसाइटबाट हामीले सजिलैसँग आफूले चाहेअनुसारको एकदमै राम्रो आकर्षक डिजाइनको फोटोहरू चाहिँ तयार पार्न सक्छौँ। र यो चाहिँ एकदमै निःशुल्क रहेको छ, यसमा पनि कुनै पनि पैसा लाग्दैन। जस्ट हामीले चाहिँ यसमा साइनअप गरेर त्यसभित्रको चाहिँ आवश्यकता अनुसारको चाहिँ कुराहरू फिलअप गरेर यो वेबसाइट चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र यो वेबसाइट चाहिँ प्रयोग गरेर हामीले आफूले चाहेअनुसारको एकदमै राम्रो आकर्षक डिजाइनका फोटाहरू जस्तो भन्यो त्यस्तै चाहिँ हामीले क्षणभरमै बनाउन सकिन्छ। र यिनी थियो साथीहरू आजको यस भिडियोमा। आशा गरेको छु आजको यस भिडियो चाहिँ तपाईँको लागि एकदमै उपयोगी साबित रहेको छ। र भिडियो कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्नुहोला। र यस्तै खालका नयाँ र जानकारीमूलक
भिडियोहरू निरन्तर रूपमा नछुटाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो युट्युब च्यानल यासटेक नेपाललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनु होला, जसले गर्दा हामीले अपलोड गर्ने यस्तै खालका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। र भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। र यस्तै खालका टेक्नोलोजी सम्बन्धी भिडियोहरू आगामी दिनमा पनि तपाईँहरूसम्म मैले अवश्य प्रस्तुत गर्नेछु। तबसम्मको लागि धन्यवाद, नमस्ते।